पर्यो। आज मैले त्यसैको इक्विलिब्रियमको सर्ट क्वेसन पढाउँछु। कोही आउँदैछन् भने हेर। अब यो इक्विलिब्रियममा हामीले दुईटा टर्म, पहिली कुनै पनि बडीको सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी भनेको के हो, त्यो सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटीको बारेमा जान्छौँ। सेन्टर अफ मास भनेको ल सिएम ले डिनोट गरौँ, अर्को सेन्टर अफ ग्राभिटी भनेको सिजी ले डिनोट गरिन्छ। यो सेन्टर अफ मास, सेन्टर अफ ग्राभिटी सर दुईवटा टर्म। हजुर, आज कुन च्याप्टर हो? इक्विलिब्रियम। ए ओके सर। त्यो हामीले थ्योरीमा क्लासमा जुन जुन पढाए हुँदैन नि, सर्ट क्वेसनको लागि पढ्नुपर्छ, तिनै मैले पढाइरहेको छु। हुन्छ सर। पढेको तर सर्ट क्वेसन इक्जाममा आउने तिनै च्याप्टरहरु। अब हामीले मेकानिक्स पोर्सनको एउटा इक्विलिब्रियम भन्ने च्याप्टर थियो, त्यसैको बारेमा है। ओके सर। अब इक्विलिब्रियम पढ्नको लागि पहिले बडीको सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी भन्ने यिनी दुईवटा टर्महरु जान्नुपर्छ। जस्तै कुनै एउटा बडी छ भने त्यो बडीमा त सबै पार्टिकलहरु हुन्छ, पार्टिकल मिलेर बनेको हुन्छ। अनि प्रत्येक पार्टिकलको आफ्नो आफ्नो मास पनि हुन्छ। यसरी यो बडीको जति पनि पार्टिकलहरु छ, सबै पार्टिकलहरुको मास मेजर गर्नलाई बिचको कुनै एउटाबाट हामीले उचाल दियो भने त्यसबाट हामीले सजिलै सबैको मासलाई रिप्रेजेन्ट गरिन्छ। जस्तै पुरै क्लासको एभरेज वेट कति हो भने त सबैको मासलाई जोड्ने अनि एभरेज गरेर बिचको एउटा निकालिन्छ, त्यसैलाई भन्थ्यौ नि हामीले। त्यस्तै एभरेज निकाले जस्तै सेन्टर अफ मास भनेको चाहिँ पुरै बडीमा जति पार्टिकलहरु हुन्छ त्यो सबै पार्टिकलको मासलाई रिप्रेजेन्ट गर्ने एउटा बडीमा एउटा पोइन्ट हुन्छ, त्यो पोइन्टलाई हामीले के भन्छौं, सेन्टर अफ मास भनेर। एउटा सेन्टर अफ मास भनेको त्यस्तो खालको पोइन्ट अन द बडी जसले के रिप्रेजेन्ट गर्छ त, टोटल मास अफ द पार्टिकल। त्यो बडीमा भएको पार्टिकलहरुको टोटल मास रिप्रेजेन्ट गर्छ, त्यसलाई हामीले सेन्टर अफ मास भन्छौं। त्यसैगरी सेन्टर अफ ग्राभिटी भनेको टोटल बडीको वेट रिप्रेजेन्ट गर्ने पोइन्टलाई फेरि सेन्टर अफ ग्राभिटी भन्नु पर्यो। टोटल बडीको वेट रिप्रेजेन्ट गर्ने पोइन्ट सेन्टर अफ ग्राभिटी, टोटल बडीको मास रिप्रेजेन्ट गर्ने पोइन्टलाई हामीले के भन्छौं, सेन्टर अफ मास। यिनी दुईटामा फरक त्यति, एउटाले टोटल बडीको मास रिप्रेजेन्ट गर्छ भने एउटाले टोटल बडीको वेट रिप्रेजेन्ट गर्छ भन्नु पर्यो। अब सेन्टर अफ मास, हजुर भन। वेट रिप्रेजेन्ट गर्छ। हो नै, मास र वेट त एउटा एक्सिलेरेसन ड्यू टु ग्राभिटीसँग रिलेटेड हुन्छ नि। यो सेन्टर अफ मास भनेको बडी जहाँसुकै लगा त्यो सेन्टर अफ मासको पोइन्ट भनेको सधैँभरि एकै ठाउँमा हुन्छ। तर सेन्टर अफ ग्राभिटी भनेको ठाउँ अनुसार के हुन्छ, फरक हुन्छ। जी को भ्यालु फरक हुन्छ वेट भने त हैन, जी फरक हुँदा बित्तिकै वेट फरक हुन्छ। वेट फरक हुने भन्नुको मतलब ठाउँ अनुसार सेन्टर अफ ग्राभिटी, बडीको सेन्टर अफ ग्राभिटी पनि चेन्ज हुन्छ भन्न सकियो। त्यो रहेछ। ज्योमेट्रिकल सेन्टर अब रेगुलर बडी छ भने हो के र, अब इरेगुलर छ भने त त्यही अनुसार चेन्ज हुन्छ। सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटीको यो डिफरेन्स लेख्न चाहिँ सोध्छ है। सेन्टर अफ मास अनि सेन्टर अफ ग्राभिटीको राइट द डिफरेन्स बिट्विन सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी। एउटा त डिफिनेसन लेख्ने, अर्को चाहिँ सेन्टर अफ मास भनेर के लेख्न सकिन्छ त, सेकेन्ड पोइन्टमा चाहिँ सेन्टर अफ मास भनेको बडीको सधैँभरि फिक्स्ड हुन्छ, यो कहिले पनि चेन्ज हुँदैन। तर सेन्टर अफ ग्राभिटी भनेको बडीको चेन्ज हुन सक्छ भनेको। यो भेरिएबल, सेन्टर अफ ग्राभिटी भनेको भेरिएबल पोइन्ट हो, यो चेन्ज हुन सक्ने पोइन्ट हो। तर सेन्टर अफ
मास भनेको सधैँभरि कन्स्टेन्ट पोइन्ट हो, यो कहिले पनि चेन्ज हुँदैन। सकिन्छ यति? सकिन्छ यो दुईटा? सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी। यस सर सकिन्छ। ल त्यसो भए अब सेन्टर अफ मास सेन्टर अफ ग्राभिटी हामीले त एउटा मात्रै बडीको लागि पढ्यो। अब यस्तै गरी दुईवटा बडी छ, एउटा बडी यो अर्को बडी, यो दुईवटा बडीको सेन्टर अफ मास, अब यो दुईटा बडी नै एउटै जस्तो हो भनेर मानियो। जस्तै प्लानेट भन्यो यो सन, यो अर्थ, यो सन हो भनेर मानियो भने यो दुईवटाको सेन्टर अफ मास कहाँ हुन्छ, सेन्टर अफ ग्राभिटी कतातिर हुन्छ त्यो हेरौँ। अब जस्तै सोलर सिस्टम भन्यो भने सोलर सिस्टममा त मास टाढा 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 हुन्छ नि। सोलर सिस्टमलाई नै एउटा बडी जस्तो मानियो भने तिनीहरूको सेन्टर अफ मास सेन्टर अफ ग्राभिटी कतातिर हुन्छ होला त्यसको बारेमा हेर्नलाई। जस्तै टु अर मोर देन टु बडी छ भने यो दुईटा बडी मात्रै कन्सिडर गर्यो भने दुईटा बडीको सेन्टर अफ मास सेन्टर अफ ग्राभिटी भनेको यो दुईटा बडी भन्दा बाहिरतिर बीचमा, तिनी दुईटा बीचतिर यहाँनिर हुन सक्छ। भनेको सेन्टर अफ मास सेन्टर अफ ग्राभिटी भनेको आउटसाइड द बडी लाइज हुँदो रहेछ नि। र आउटसाइड द बडी कुन बेलामा मात्र लाइज हुँदो रहेछ त, यदि टु अर मोर देन टु बडी सिस्टम चाहिँ हामीले कन्सिडर गरिदियो भने। एउटा सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी सधैँभरि बडी भित्र नै लाइज हुन्छ भन्न सकिँदैन। यहाँ भित्र लाइज हुन पनि सक्छ नहुन पनि सक्छ। यदि सिंगल बडी सिस्टम हो भने एउटा बडी भित्र मात्रै लाइज हुन्छ। तर टु अर मोर देन टु बडी सिस्टम छ भने सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी आउटसाइड द बडी पनि लाइज हुन्छ भने। अब यसैमा हाम्रो सर्ट क्वेसन सोधेको छ, सेन्टर अफ मास अथवा सेन्टर अफ ग्राभिटी सधैँभरि इनसाइड द बडी हुन्छ रिजन भनेको हुन्छ। त्यसको एन्सर के लेख्ने त, सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी सधैँभरि विदिन द बडी हुन्छ अथवा बाहिर पनि हुन सक्छ। के हुन्छ दिपेन भन त एन्सर? दिपेन के हुन्छ होला? नै हुन सक्छ भन्नु पर्यो। त्यसको लागि लेख्नलाई के गर्ने भने सुन। अब फर सिंगल बडी सिस्टम भन्ने सिंगल बडी सिस्टमको लागि सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी इनसाइड द बडी लाइज हुन्छ सधैँभरि। तर टु अर मोर देन टु बडी सिस्टममा चाहिँ सेन्टर अफ मास अथवा सेन्टर अफ ग्राभिटी आउटसाइड द बडी पनि लाइज हुन सक्छ भन्नु पर्यो। यति सकिन्छ नि? अरूले सुनिरहेछौ? यस सर। यस सर। हजुर सर। अब सेन्टर अफ मास सेन्टर अफ ग्राभिटीको डिफरेन्स अनि सिंगल बडी सिस्टममा यो दुईवटा इनसाइड द बडी हुन्छ अथवा टु अर मोर देन टु बडी सिस्टम भयो भने आउटसाइड द बडी लाइज हुन्छ। यति कुरा जान्नु पर्यो। यति सकिन्छ? यो जान्यो भने सर अनि सर भन सेम पोइन्टमा हुन्छ कि नै त्यसो दुईटै? सेम हुन पनि सक्छ सेन्टर अफ मास सेन्टर अफ ग्राभिटी सेम पोइन्टमा हुन पनि सक्छ। जस्तै एउटा ढुङ्गा लिने, त्यो ढुङ्गा अर्थमा राखिदियो हैन, अर्थमा राख्यो भने सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी दुईटै पोइन्टमा हुन्छ। तर त्यही ढुङ्गालाई अब मुनमा लगिदियो भने अब सेन्टर अफ मास त अर्थमा जानेर थियो त्यही नै हुन्छ, तर मुनमा लग्यो भने सेन्टर अफ ग्राभिटी चाहिँ अर्थमा जानेर हुन्छ, त्यहाँ नभएर अर्को ठाउँमा चेन्ज हुन्छ। बुझ्यो?
एउटै बडी अर्थ सर्फेसमा त सेन्टर Yes, अफ sir. मास सेन्टर अफ ग्राभिटी एउटै हुन्छ हैन एउटा Same. फिक्स पोइन्टको लागि एउटै हो तर हजुर। ठाउँ चेन्ज गर्दा बित्तिकै सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी चाहिँ चेन्ज हुन्छ हजुर। भन्नु पर्यो है त ल अब हामीले अब कुनै पनि बडी चाहिँ इक्विलिब्रियम अथवा स्टेबल स्टेटमा हुनको लागि कन्डिसनहरु जान्नुपर्छ अब बडी चाहिँ इक्विलिब्रियम हुनको लागि अथवा स्टेबल हुनको लागि हामीलाई तीनवटा कन्डिसनहरु जान्नुपर्छ यो बडी कुन बेलामा इक्विलिब्रियममा छ अथवा स्टेबल छ भन्नु पर्यो भने एउटा चाहिँ के त बेस एरिया एउटा बेस एरिया सँग रिलेटेड इक्विलिब्रियमको कन्डिसन अर्को चाहिँ सेन्टर अफ ग्राभिटीको रेस्पेक्टबाट पनि हामीले इक्विलिब्रियम अथवा स्टेबल कन्डिसन हेर्न सक्छौं अनि पोजिसन अफ सेन्टर अफ ग्राभिटी कहाँनिर लाइज भएको छ त्यसको बेसिसमा पनि हामीले बडी इक्विलिब्रियममा छ अथवा स्टेबलमा छ भनेर भन्न सक्छौं जस्तै अब कुनै पनि बडी चाहिँ इक्विलिब्रियम अथवा स्टेबल हुनको लागि पहिलो पोइन्ट भनेको के बुझ्नु पर्यो त हामीले पहिलो पोइन्ट भनेको चाहिँ एउटा बेस एरिया भनेको थियौं अब बेस एरिया के हुनुपर्छ त त्यो हेर्ने अब जुन बडीको बेस एरिया धेरै हुन्छ त्यो बडी स्टेबल अथवा इक्विलिब्रियम हुन्छ भनेको र पहिलो कन्डिसनमा के हेर्नु पर्यो as the base area increases the equilibrium or stable state of the body also increases भन्नु पर्यो जति बेस एरिया धेरै हुँदै गयो त्यति धेरै स्टेबल अथवा इक्विलिब्रियम हुन्छ भन्ने त्यसो भए अब त्यो बेस एरिया भनेको के हो त त्यो बुझ्नु पर्यो अब ग्राउन्डमा कुनै पनि बडी राखियो भने त्यो ग्राउन्डमा बडीले ग्राउन्डमा जति एरिया कभर गरेको हुन्छ त्यो एरियालाई हामीले के भन्छौं बेस एरिया जस्तै हामी दुईटा खुट्टाले अड्कियो भने यो दुईटा खुट्टाले हाम्रो जति ग्राउन्डमा एरिया कभर गरेको हुन्छ नि त्यो एरियालाई हामीले के भन्छौं बेस भनेर बेस एरिया भन्ने त्यस्तै हाम्रो त दुईटा खुट्टा मात्रै हुन्छ दुईटा खुट्टाले कभर गरेको एरिया भन्नु पर्यो त्यस्तै अब गाई बस्तुहरु चारवटा खुट्टाले अड्डिन्छ चारवटा खुट्टाले अड्डियो भने यो चारवटा खुट्टाको वरिपरि जति एरिया कभर हुन्छ त्यो बेस एरिया भयो त्यो गाई गोरुको बेस एरिया एउटा ढुङ्गा राखिदियो भने त्यो ढुङ्गाले ग्राउन्डमा कति एरिया कभर गर्छ त्यो एरिया भनेको बेस एरिया हो त्यही भएर जुन बडीले धेरै एरिया कभर गरेर बस्छ ग्राउन्डमा त्यसको नै के हुन्छ स्टेबिलिटी अथवा इक्विलिब्रियम धेरै हुन्छ भन्ने सकिन्छ बेस एरिया भनेको थाहा पाउनु पर्यो ग्राउन्डमा अर्थको सरफेसमा कसले धेरै एरिया कभर गरेको हुन्छ त्यो जान्नु पर्यो पहिलो ठीक छ एउटा यो अब हामीले मान्छे र काउमा कुन चाहिँ स्टेबल हुन्छ के भन्न सक्छौं त काउ हुन्छ सर काउले धेरै बेस एरिया कभर काउको बेस एरिया धेरै हुन्छ त्यसो ल मान्छेको थोरै बेस एरिया हुन्छ काउको धेरै बेस एरिया हुन्छ त्यही भएर बडी इक्विलिब्रियम हुन्छ भनेर यो बेस एरियाबाट यसरी लेख्न सक्यो अर्को पोइन्ट भनेको सेन्टर अफ ग्राभिटी भनेको थियौं कुनै पनि बडीको सेन्टर अफ ग्राभिटी त्यो बडीको वेट जतातिर धेरै हुन्छ नि त्यतैतिर सेन्टर अफ ग्राभिटी हुन्छ यदि मान्छेले टाउकामा भारी बोकेको छ भने त्यो मान्छेको सेन्टर अफ ग्राभिटी भनेको अलिकति माथितिर सर्छ भनेको अलिकति टाउकातिर सर्न सक्छ अनि खुट्टातिर केही वेट बोकेको छ भने अलिकति खुट्टातिर सर्न सक्छ कुनै पनि बडीको जतातिर वेट बढी हुन्छ त्यतैतिर सेन्टर अफ ग्राभिटी हुन्छ त्यसो सेन्टर अफ ग्राभिटी जति सक्यो तल भनेको लोअर सर्फेसमा जति लोअर सर्फेसमा सेन्टर अफ ग्राभिटी भयो त्यति बडी के हुन्छ स्टेबल हुन्छ भनिन्छ सर हजुर आवाजको सर्ट के आइरा फेरि एकचोटि भन्नु न मेरो आवाज हजुर अड्किरहेको छ यहाँ हो र हजुर ल सेन्टर अफ ग्राभिटी कुनै पनि बडीको सेन्टर अफ ग्राभिटी जति तल लाइज भयो जति ग्राउन्डतिर लाइज हुन्छ त्यति धेरै बडी के हुन्छ स्टेबल अथवा इक्विलिब्रियम हुन्छ भन्न सक्छौं
ठिक छ लोअर पोइन्टमा लाइज हुनु पर्यो ग्राउन्डतिर लाइज हुनु पर्यो जति ग्राउन्डतिर लाइज भयो सेन्टर अफ ग्राभिटी त्यति धेरै के हुन्छ स्टेबल अथवा इक्विलिब्रियम हुन्छ भन्ने ठिक छ सुनियो यस सर ल त्यही भएर जस्तै एउटा यहाँ बडी छ यो बडीमा यहाँनिर केही चिज एक्स्ट्रा थपिदियो भने सुरुमा एउटा मात्रै बडी हुने बेलामा सेन्टर अफ ग्राभिटी यहाँ दियो भनेर मान यसको माथितिर कुनै वेट थपिदियो भने यो सेन्टर अफ ग्राभिटी के हुन्छ माथितिर थपिन्छ र यो बडी यदि तलतिर थपिदियो भने त्यो सेन्टर अफ ग्राभिटी फेरि के हुन्छ यता तलतिर छ र अब सेन्टर अफ ग्राभिटी पनि जतातिर वेट थप्यो त्यतैतिर मुभ हुन्छ भनेर सम्झिराखौँ र बडी इक्विलिब्रियम अथवा स्टेबल हुनको लागि सेन्टर अफ ग्राभिटी सधैँभरि के हुनुपर्छ त सधैँभरि जति सक्यो तल हुनुपर्छ लोअर पोर्सनमा लो ग्राउन्डमा हुनुपर्छ हुनुपर्छ हो अब यस सर बस हुन्छ नि बसको छतमा मान्छेहरू राख्न दिँदैन ट्राफिकले किन होला त बसहरूले भित्र मात्रै मान्छे राख्नुपर्छ माथि छतमा बसालेर यात्रा गर्न दिँदैन किन हो यदि छतमा मान्छे बसालिदियो भने माथि वेट बढ्यो माथि वेट बढ्ने भनेको सेन्टर अफ ग्राभिटी माथितिर सर्ने हो ट्रान्सफर हुने हो माथितिर सेन्टर अफ ग्राभिटी हुने भनेको के हो त इक्विलिब्रियम कम हुने भनेको कुनै बेलामा बस अलिकति ढल्कियो भने त्यो आफ्नो ठाउँमा आउन पाउँदैन पुरै ढल्किया हुन्छ भन्न खोजेको ठिक छ त्यस्तै गरी बरु त्यो तल डिक्की हुन्छ नि डिक्कीमा चाहिँ सामान राख्न पाइन्छ डिक्कीमा सामान राखे किन त डिक्कीमा चाहिँ राख्न पाउने त डिक्की भने त तल हुन्छ तल वेट राख्ने हो भने सेन्टर अफ ग्राभिटी तल झर्छ झन् जति तल झर्यो त्यति स्टेबल हुन्छ सामान राख्न सकिन्छ भन्ने अनि तिमीहरू ढुङ्गा चढ्या छौ नि यस सर ढुङ्गामा सधैँभरि ढुङ्गामा हामीलाई नाउँले त्यो ढुङ्गा चलाउनेले बस भन्छ कहिले पनि उभिन दिँदैन ए ऱ्याफ्टिङ गर्ने बेलामा त्यो बेलामा उभिएर नचलाएर हामीले सधैँभरि के गर्छौँ बसेर मात्रै चलाइन्छ उभिएर चलाएको के हुन्छ होला त सेन्टर अफ ग्राभिटी बढ्छ सर उभिएपछि त सेन्टर अफ ग्राभिटी माथि सिफ्ट हुने भयो हैन बस्ने बेलामा तल तर हामी उभियौँ भने सेन्टर अफ ग्राभिटी माथितिर सर्छ माथितिर सर्ने भनेको स्टेबिलिटी अथवा इक्विलिब्रियम के हुने त डिक्रिज हुने ल यो चाहिँ अब सेकेन्ड पोइन्टमा हामीले के भन्यो त भन्दाखेरि सेन्टर अफ ग्राभिटी जति सक्यो तलतिर लाइज भयो भने स्टेबल अथवा इक्विलिब्रियम हुन्छ भनेर यो सेकेन्ड पोइन्ट पनि थाहा भयो अब यो सेन्टर अफ ग्राभिटी लोअर पोर्सनमा लाइज भयो जति लोअर पोर्सनमा लाइज भयो त्यति स्टेबल हुन्छ भन्ने दोस्रो पोइन्ट फर्स्टमा हामीले बेस एरियाको भनेको थियौँ दोस्रोमा चाहिँ सेन्टर अफ ग्राभिटी अब थर्डमा चाहिँ यो सेन्टर अफ ग्राभिटी भनेको सधैँभरि विदिन द बेस एरिया भनेको थियो नि अघि यो बेस एरिया जस्ट माथि नै लाइज हुनुपर्छ भनिन्छ जस्तै एउटा मान्छे उभियो यसको बेस एरिया त यति भयो अनि यो बडीको सेन्टर अफ ग्राभिटी त कुनै ठाउँमा त होला योभन्दा माथि तर यदि यो बेस एरिया भन्दा सेन्टर अफ ग्राभिटी आउटसाइडतिर लाइज भयो भने यो बडी चाहिँ अनइक्विलिब्रियम हुन्छ र बडी इक्विलिब्रियम हुनको लागि यो बेस एरियाको जस्ट एभोभमा लाइज हुनुपर्छ भनिन्छ जुन बेलामा सेन्टर अफ ग्राभिटी बेस एरियाको एभोभमा यो बेस एरिया भन्दा जस्ट माथि मात्रै लाइज हुन्छ त्यो बेलामा यो बडी के हुन्छ इक्विलिब्रियम हुन्छ भन्ने तेस्रो पोइन्टमा सेन्टर अफ ग्राभिटी सधैँभरि बेस एरियाको जस्ट एभोभमा लाइज हुनुपर्छ त्यो तल माथि जानेर होस् तर जस्ट एभोभमा हुनुपर्छ तर बेस एरिया भन्दा बाहिरतिर यदि सेन्टर अफ ग्राभिटी लाइज भयो भने त्यो बेलामा बडी चाहिँ अनइक्विलिब्रियम अथवा अनस्टेबल हुन्छ बुझ्यो यो थर्ड पोइन्ट
ख्याल गर है यो थर्ड पोइन्ट चाहिँ थर्ड अब यो पोइन्ट फेरि third भनिदिनु न point सर बडी स्टेबल हुनको लागि बडीको सेन्टर अफ ग्राभिटी बेस एरिया भन्दा जस्ट माथितिर लाइज हुनुपर्छ। बेस एरिया भन्दा बाहिरतिर लाइज भयो भने स्टेबल हुँदैन, तर बेस एरिया विदिन द बेस एरिया लाइज भयो भने यो चाहिँ स्टेबल हुन्छ भनेको। जस्तै हेर, जस्तै एउटा मान्छे उभियो यहाँनिर, मान्छे उभिने बेलामा यति चाहिँ बेस एरिया बनायो। बेस एरिया त सानो हुन्छ। अब यो मान्छेको सेन्टर अफ ग्राभिटी यहाँ पनि लाइज हुन सक्छ, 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 बाहिर पनि लाइज हुन सक्छ। अब यो बेस एरिया भन्दा जस्ट माथि यहाँ यो ठाउँमा यदि सेन्टर अफ ग्राभिटी लाइज हुन्छ भने यो बडी के हुन्छ त स्टेबल हुन्छ। तर यो बडी बेस एरिया भन्दा टाढातिर यतातिर लाइज भएको छ भने त्यो बेलामा स्टेबल हुँदैन भन्न खोजेको। अब हामीले जस्तै कहिलेकाहीँ पछाडि ब्याग भिड्न थाल्यौँ भने, जस्तै यो मान्छेको पोजिसन हो हैन। अब यहाँनिर एउटा ब्याग भिर्न थाल्यौँ भने हामीले सधैँभरि ब्याग भिर्ने बेलामा अलिकति अगाडितिर निहुरिन्छौँ नि। यो ब्याग एकदम सिधा भएर यहाँ बोक्न नसकेर हामीले अलिकति यतातिर बेन्ड भएर बल्ल ब्याग भिर्छौँ हामीले, हैन र? यस सर। ब्याग भिर्ने बेलामा हामी एकदम सिधा अड्डेर हामीले ब्याग बोक्न सक्दैनौँ। ब्याग बोक्ने बेलामा हामी के गर्छौँ, अलिकति अगाडितिर निहुरिन्छौँ। अगाडि निहुर्यौँ भने बल्ल हामीलाई सजिलो फिल हुन्छ। अब किन यसरी निहुरिन्छौँ त त्यसैको बारेमा हेर्नु पर्यो। ल अब पहिले हामी सिधा हुन्थ्यौँ, यहाँ ब्याग भिर्थ्यौँ। यो सिधा हुने बेलामा सेन्टर अफ ग्राभिटी त अलिकति ब्याग लोड जतातिर हुन्छ त्यतातिर सिफ्ट हुन्छ। ल पहिले यहाँनिर सेन्टर अफ ग्राभिटी हुन्थ्यो भने ब्याग भिर्यो भने सेन्टर अफ ग्राभिटी यहाँनिर सिफ्ट हुन्छ। तर हाम्रो बेस एरिया भनेको त यहाँनिर हो नि। तर यो बेस एरिया भन्दा सेन्टर अफ ग्राभिटी के भयो त बाहिरतिर आउटवर्डतिर लाइज भयो। त्यसले गर्दा हामी अनस्टेबल भयौँ। तर हामी यदि अलिकति अगाडि निहुर्यौँ भने यो ब्याग त अलिकति अगाडि आउँछ। त्यसले गर्दा यो सेन्टर अफ ग्राभिटी पनि आफ्नो ठाउँमा अलिकति यतातिर सरेर आउँछ। यो पोइन्टमा सर्यो भने यो सेन्टर अफ ग्राभिटी अब बेस एरियाको जस्ट माथि लाइज हुन्छ। यो बेस एरियाको जस्ट माथि लाइज हुने भनेको यो के हुने हो त इक्विलिब्रियम अथवा स्टेबल हुने भन्न खोजेको। यो स्टेबल भएको कारणले गर्दा हामी अलिकति के हुन्छौँ, निहुरिन्छौँ भन्न खोजेको। सकिन्छ सर? त्यो भारी बोक्ने बेलाको पनि कन्डिसन सेम हो न? पछाडि भारी बोकिरहेको छ भने त्यो मान्छे अगाडितिर निहुरिन्छ किन भनेर सर्ट क्वेसन सोधेको हुन्छ। पछाडि भारी बोक्ने बेलामा सेन्टर अफ ग्राभिटी चाहिँ अलिकति पछाडितिर सिफ्ट हुन्छ र अलिकति अगाडि निहुरियो भने त्यसको सेन्टर अफ ग्राभिटी फेरि अगाडितिर फरवर्डतिर सिफ्ट हुन्छ। जतातिर निहुरिन्छ त्यतैतिर सिफ्ट हुन्छ। त्यो सिफ्ट भएको कारणले गर्दा सेन्टर अफ ग्राभिटी चाहिँ विदिन द बेस एरिया भित्र लाइज हुन्छ र स्टेबल हुन्छ भन्ने। जस्तै बाल्टीमा पानी बोक्दा पनि जतातिर पानी बोकेका हुन्छौँ नि, बाल्टी बोकेका हुन्छ नि, त्यतातिर हामी निहुरिन्नौँ, अर्को अपोजिट साइडतिर निहुरेर बाल्टी बोक्छौँ हैन। काम गरेको छ होला नि कहिले घर त हैन। बाल्टी बोक्ने बेलामा जतातिर बाल्टी बोकेका हुन्छ, जुन हातमा बाल्टी बोकेका हुन्छ नि त्यतातिर तिम्रो बेन्ट नभएर त्यतातिर ननिहुरेर अर्को साइडतिर निहुरेका हुन्छौ। किन होला त? यदि बाल्टी जतातिर बोकेका छौ सेन्टर अफ ग्राभिटी त्यतै सिफ्ट हुन्छ। त्यो भनेको बेस एरिया भन्दा बाहिरतिर लाइज भयो। त्यसलाई भित्र ल्याउनको लागि के हुन्छ, हामी अपोजिट डाइरेक्सनमा बेन्ड हुन्छौँ भन्ने। अनि प्रेग्नेन्ट वुमनहरु हुन्छ नि, गर्भवती महिलाहरु, त्यो गर्भवती महिलाहरुको पेट बाहिर निस्किया हुन्छ हैन। त्यो पेट बाहिर निस्किने भन्नुको मतलब के त, तिनीहरुको सेन्टर अफ ग्राभिटी पनि बडी भन्दा अलिकति बाहिरतिर निस्केको हो भनेको। अब त्यो बाहिर सेन्टर अफ ग्राभिटी भयो भने त स्टेबिलिटी हुँदैन। त्यो स्टेबिलिटीबाट
बस्नको लागि तिनीहरूले के गर्नुपर्छ, अलिकति पछाडितिर बेन्ड गर्नुपर्छ। पछाडि बेन्ड भइदियो भने तिनीहरूको सेन्टर अफ ग्राभिटी अलिकति पछाडि सर्छ र स्टेबल हुन्छ। स्टेबल हुन्छ। गर्भवती महिलाहरूको धेरै पछाडि ब्याक पेन हुन्छ किन भनेर सोधेको हुन्छ। अब यसको एन्सर लेख्नु पर्यो भने के गर्ने त, प्रेग्नेन्ट वुमनहरूको चाहिँ स्टोमक चाहिँ बल्ज आउट हुन्छ, त्यसले गर्दा सेन्टर अफ ग्राभिटी पनि आउटवार्डतिर हुन्छ। त्यो सेन्टर अफ ग्राभिटीलाई इनवार्ड ल्याउनलाई चाहिँ पछाडितिर बेन्ड गर्नुपर्छ भनेर एन्सर लेख्नु पर्यो। यो तीनवटा कन्डिसन चाहिँ जान्नु पर्यो इक्विलिब्रियम हुनको लागि। सकिन्छ? यो तीनवटा कन्डिसनहरू के रहेछन्, एउटा पहिलो चाहिँ बेस एरिया, बेस एरिया धेरै हो भने, दोस्रोमा चाहिँ सेन्टर अफ ग्राभिटी, ग्राभिटी चाहिँ लोअर पोर्सनमा हुन्छ। ग्राभिटी विदिन द बेस एरिया लाइज हुनु पर्यो। बेस एरिया भित्र नै के हुनु पर्छ, सेन्टर अफ ग्राभिटी लाइज हुनु पर्छ। अब यो इक्विलिब्रियम भन्ने च्याप्टर हेर, यसमा प्राय यिनै क्वेसनहरू, अहिले मैले जे इक्जाम्पल दिएको थिएँ नि जम्मै यिनै क्वेसनहरू सोधेको छ। र अस्ति मैले यसको नोट पनि दिएको थिएँ नि। अब डिफिनेसनहरू चाहिँ सबै त्यही नोटबाट हेर, पेजमै पठाइदिएको थिएँ। पठाउनु भएको थियो सर। त्यसबाट हेर। अब यसमा प्राय जति पनि ओल्ड इज गोल्डमा सोधेको क्वेसन छ यिनैसँग रिलेटेड सोधेको छ। हेर त ओल्ड इज गोल्ड, अब सोध्नु छ भने सोध। अब होइन भने तिमीहरूको यो क्लासको टाइम पनि सिद्धिन लाग्यो। अब 5 मिनट मात्र टाइम, 40 मिनटको हुँदो रहेछ यसमा। के छ, कसैलाई सोध्नुपर्ने? सर हजुरले इक्जाम्पल दिएको क्वेसनहरू नै छ बुकमा, सबै तिनै छन्। अनि यो सेन्टर अफ ग्राभिटी र सेन्टर अफ मास इनसाइड मात्रै हुन्छ कि जति मैले अहिले पढाएँ नि यति सकिन्छ? ल त आज चाहिँ यसको हेर, भएन भने भोलि केही सोध्नु, होइन बाँकी चाहिँ भोलि पढाउँला त। अब आज भन। के रे बेरी सेन्टर केमा? सेन्टर अफ ग्राभिटीलाई बाइन्सी भन्न खोज्या होला तिमीले। त्यो लिक्विड फ्लुइड मेकानिक्समा हुन्छ, यो सोलिडमा चाहिँ सेन्टर अफ मास सेन्टर अफ ग्राभिटी नै भनिन्छ। नै त्यो चाहिँ धेरै सिस्टमको कुरा हो। त्यो सेन्टर भनेको सिस्टमको हैन, कुनै पनि सिस्टम युज गर्यो भने भेरी सेन्टर भनियो। हामीले सेन्टर अफ मास भनेको कुनै एउटा बडीको लागि भनेर पढ्यौं पहिले हैन। अनि त्यो चाहिँ हाइपोथेटिकल सेन्टर हो, यो चाहिँ एक्चुअल हुने सेन्टर भनेको सेन्टर अफ मास भनेको है। क्यान्सल गर्दियौ, अब इन्ड गर्दियौ। यस सर। ल